मन किन रुन्छ यो मन एक्लै हुँदा त झन् रोइदिन्छ यो मन हो हो रहर उडी जाने रहर अनि त्यो म्युजिक पनि के कस्तो आफ्नो मनलाई शान्त पार्ने खाले त्यो हुन्छ नि त्यस्तो थियो अनि चाहिँ नर्भस चाहिँ म थिएँ मुस्कुराएर भन न मात्र गर्छु पुरा म चाहना तिम्रा म वेस्टर्न चाहिँ अलि इङ्ग्लिस गीतहरू सुनेर होइन अनि अर्कै टाइपको भएर बोल्ड खालको भोइस भयो होइन खहरे खोलो झरे झै आँखाको गहलाई यो मेरो मायालाई हामी सबै केटीहरू एकअर्कालाई माया माया भनेर बोलाउँछ कि माया माया भनेर बोलाउनुहुन्छ जस्तो दीप्सिका माया अभिज्ञा माया र जितिएन भने पनि एक्सपिरियन्स हुन्छ एक्सपिरियन्स बटुलेर गइन्छ होइन ला बिग्रियो भने चिप्ल्यो भने भएर हुन्छ क्या मेरो मेरो त चिप्लिने बानी छ नि त होइन अस्ति र नि चिप्ले होइन सम्झनापछि चाहिँ एकदम हल्ला गर्ने चाहिँ को हुनुहुन्छ यहाँ मलाई किन www.mazzakotv.com रमाइलो छ नमस्कार मजाको टिभीमा हार्दिक स्वागत छ म कृपा अधिकारी छु तपाईँहरूको साथमा दर्शकवृन्द तपाईँहरूले सारे गाउँमा पनि लिटिल स्याम्सलाई निकै सुखद प्रतिक्रिया दिइराख्नु भएको छ र निकै मन पराइ पनि राख्नु भएको छ र आज हामीसँग कुराकानी गर्नको लागि तीन कन्टेस्टेन्टहरू हुनुहुन्छ यहाँहरू तिनैजनालाई स्वागत छ मजाको टिभी थ्याङ्क यू तपाईँहरूको परिचयबाट जान्छु है त म तपाईँको नाम अनि घर भनिदिनु पऱ्यो मेरो नाम चाहिँ दीपशिखा विश्वकर्मा अनि मेरो घर चाहिँ पोखरा नयाँ बजार नौ मेरो नाम चाहिँ अभिज्ञा घिमिरे म चाहिँ सल्लाहगारी भक्तपुरमा बस्छु मेरो नाम चाहिँ परिधि परियार म चाहिँ सुदूरपश्चिमको बझाङबाट कस्तो चल्दैछ त तपाईँहरूको सारे गाउँमा लिटिल च्याम्सको यो यात्रा कतिको इन्जोय गरिरहनु भएको छ इन्जोय त एकदमै गरिरहेको छ हामीले एभ्री मोमेन्ट चाहिँ रमाइलो भइरहेछ कतिको एक्साइटिङ लागिरहेछ यो जर्नी एक्साइटिङ चाहिँ एकदम नै धेरै बिकज अब नयाँ नयाँ साथीहरूलाई भेट्न पाइरहेछ होइन त्यस्तो जजेसहरू जुरीहरूसँग अब बसेर उहाँहरूको अगाडि गाउन पाइरहेकोमा चाहिँ एकदम आफूलाई ब्लेस्ड फिल भइरहेछ एकदम कतिको च्यालेन्जिङ पनि छ किनभने मैले त्यति राम्ररी म्युजिक त सिकेको छैन होइन म वेस्टर्न चाहिँ अलि इङ्ग्लिस गीतहरू सुनेर होइन अनि अर्कै टाइपको भएर बोल्ड खालको भोइस भयो होइन त्यो आफै गीत सुनेर आफै सबै गरेर त्यो म्युजिक आयो हो होइन च्यालेन्जिङ त छ अब यो आइसक्यो अब च्यालेन्जहरू एक्सेप्ट गरेन भने त हुँदैन नि त होइन त्यसैले जस्तो आए पनि आफ्नो बेस्ट दिन्छु त्यही हो तपाईँलाई चाहिँ कतिको च्यालेन्जिङ लागिरहेको छ उहाँले त भन्नुभयो अब त्यो प्याटर्न अलिकति फरक भएर चाहिँ उहाँलाई च्यालेन्जिङ लागिरहेछ भन्नुभयो तपाईँहरूलाई चाहिँ कति फिल भइरहेको छ च्यालेन्ज होला हामीलाई पनि च्यालेन्जिङै छ त्यो उहाँले म्युजिकै नसिके पनि उहाँ एकदमै राम्रो हुनुहुन्छ होइन अनि त्यही भएर चाहिँ च्यालेन्जिङ नै छ बिकज अब सबैजना हामी 14 होइन आफ्नो आफ्नो जनरमा एकदम राम्रो छौँ होइन अब त्यही भएर चाहिँ अब हामीले आफ्नो बेस्ट दिने हो सो च्यालेन्ज चाहिँ छ नै भन्छु म पनि तपाईँहरू तिनजनाको फ्रेन्डसिप चाहिँ कस्तो छ एकदम राम्रो फ्रेन्डसिप त कस्तो छ त हामी सबै एभ्री वान सबै धेरै राम्ररी हुन्छ के कम्पिटिटर्स जस्तो फिलै हुँदैन सबैले एकअर्काको सङमा हेल्प गर्छौँ जस्तो कोहीले पप गाउँदैछ भने कसैले पप गाउँदैछ भने रक गाउँदैछ भने मैले सिकाउँछु होइन अनि मैले केही अलि अर्को मेरोभन्दा अलि डिफ्रेन्ट जनर गाइरहेको छु भने सबैले सिकाइदिन्छन् अनि हामी सबै केटीहरू एकअर्कालाई माया माया बोलाउँछ कि माया माया भनेर बोलाउनुहुन्छ जस्तो दीप्सिका माया अभिज्ञा माया नामको पछाडि चाहिँ सबैजनाले माया जोडेर बोलाउनु हजुर हजुर त्यो कसरी आयो त्यो सिस्टम माया जोडेर चाहिँ बोलाउने कसले राख्यो मैले राखेँ मैले सुरु गरेँ यत्तिकै पनि के माया भन्ने बानी छ अनि त्यही पनि अनि कस्तो हुन्छ नि यति हेल्प गर्छन् होइन मलाई त कस्तो लाग्थ्यो भन्दाखेरि रियालिटी सोहरू हुन्थ्यो होइन सबैजना आफ्नै तालमा हुन्छन् होला होइन सबैजना पुरै दुश्मनी गरेर एकअर्का कुरा झडै हुन्छ जस्तो लाग्थ्यो कि अनि यहाँ त यस्तो फ्रेन्डसिप छ होइन यहाँ हाम्रो
जस्तो सन्जना यसरी आउट भयो होइन, मैले उसलाई ब्याग गिफ्ट गरेको थिएँ कि ऊ जानुभन्दा पहिले, अनि त्यसपछि ऊ कस्तो इमोसनल भयो क्या नि मैले। अब मलाई त्यो भन्नु त नहुने हो कि के हो, तर अब उसलाई हँसाउनलाई तिमी रोयो भने मलाई हाँस उठ्छ क्या भन्ने। अनि त्यस्तो भनेपछि ऊ हाँस्न थाल्यो, अनि त्यो ऊ जाने बेला त म उसलाई यस्तो रुन त मन लाग्यो तर आँसु आएन कि मलाई होइन। अनि त्यो त्यस्तो भयो, अनि उसलाई अङ्गाल हाल्दै बस्यो कि होइन, सबैले पुरै माया गर्दै सम्झनालाई होइन यसो भने। कस्तो लाग्यो सम्झनाजी आउट हुनुभयो होइन, कस्तो फिल भएको थियो त्यति बेला? त्यति बेला चाहिँ एकदमै नरमाइलो भइरहेको थियो, हामी टप 15 चाहिँ एकदम फ्यामिली जस्तो नै बसिरहेको थियो होइन, अहिले पनि बसिरहेको छौँ, तर ऊ चाहिँ एकदमै हामीसँग त्यो हुन्छ नि, मैले एनिमी हेर्थेँ अनि चाहिँ त्यो यस्तो मनपर्छ उस्तो मनपर्छ भन्दै कस्तो सबै पुरै थाकिसकेका थियौँ, त्यसलाई नि एनिमे एनिमे भनेर कुरा गर्थ्यो होइन। अनि त्यसपछि एकचोटि त मैले त उसलाई कुट्दा उसले पनि फेरि मलाई कुटा थिएन, अनि पुरै के कस्तो मतलब, अनि त्यसपछि ऊ गएपछि पुरै सुनसानै भयो जस्तो कि, त्यो उसले नै गर्दा पुरै हल्ला थियो जस्तो कि, उसले एनिमे भन्ने जस्तो होइन, पुरै होटलै पुरै पुरै सुनसान क्या, केही हल्लै छैन जस्तो हुने कि। सम्झना पछि चाहिँ एकदम हल्ला गर्ने चाहिँ को हुनुहुन्छ यहाँ? मलाई किन हेर, तर सम्झना अनि म मिलेर सबैलाई दुःख दिन्थ्यौँ, अब मेरो दुःख दिने साथी नै छैन, त्यसैले अलि चुप्प लगाएर रमाइलो हुँदो रहेछ त होटेलभित्र, एकदम रमाइलो। के बदमासी गर्नुहुन्छ नदाटी गर्नु भन्नु पऱ्यो है? बदमासी हामी त्यस्तो केही गर्दैनौँ, बदमासी हामी त्यस्तो गर्दैनौँ, बदमासी गऱ्यो भने अब आफ्नै लागि नराम्रो हो, दिनभरि म्युजिक गर्दै अब बदमासी के बदमासी त, बदमासी हामीले त गर्दैनौँ, तर भाइहरूले धेरै गर्छन्, भाइहरू ब्याङ्क खेल्छन् एकदम हजुर, दिया सुनार अनि दिया लुइटेल उनीहरूको भाइ अनि प्रयुष आदि त सबै मिलेर हामीलाई सबै केटीहरूलाई चाहिँ प्राङ्क गर्ने चाहिँ उनीहरूकै उमा छ क्या, जहिले प्राङ्क गरेर हुन्छ रमाइलो गरेर हुन्छ, केही पनि विश्वासै गर्न सकिँदैन। अहिलेसम्मको एकदम खतरा प्राङ्क चाहिँ सबैभन्दा खतरा त्यो फोन काट्न एकचोटि होइन, एकचोटि चाहिँ के अरे अरुण अनि त्यसपछि दुइटै दियाको भाइहरू अनि प्रयुष आयो होइन मेरो रुममा, अरू सबैलाई त्यस्तो गरेर रहेछ, मेरो रुममा आयो अनि दिदी एउटा सिरियस कुरो छ हजुरको मम्मी हुनुहुन्छ भने होइन, मेरो मम्मी त बाहिर मेरो लागि केही सामानहरू किन्न जानु भएको थियो होइन, अनि त्यसपछि अनि एउटा धेरै इम्पोर्टेन्ट कुरा छ के भनेको के भने होइन, उसले मलाई पहिले नै प्र्याङ्क गरिसकेको थिएँ होइन, अनि अरुण हाँसिरहेको थियो होइन, प्रयुष पनि पुरै हाँसेर पुरै भुतुक्कै भइसकेको थियो, मैले बुझिसकेको थिएँ होइन, पुरै पहिले त म डराएर सिरियस भएको थिएँ, अनि पछि तिनीहरू हाँसेपछि मरिमरि हाँसेँ होइन, अनि अरुण झर्क्या जस्तो गरेँ कि हजुर किन यस्तो भएको, यस्तो सिरियस कुरो छ होइन, हजुरले बुझ्नै हुँदैन भने होइन, अनि के भयो भनेको हामी बाहिर यसो खेलिरहेको थियो होइन, अनि त्यति बेला एउटा मान्छे गाडी लिएर आयो अनि त्यसपछि भन्यो के अरे ए तिमी त सारेगामा पाएको अरुण भाइ होइन भने, हो हजुरलाई कसरी थाहा भयो भने ए म त हेरिरहन्छु नि भने होइन, अनि त्यसपछि तिमीलाई परिया चिन्छ भनेर होइन त्यो मान्छेले, अनि त्यसपछि चिन्छु भने, अनि मैले चाहिँ उसको लागि एउटा गिफ्ट लिएर घुमिरहेको थिएँ, कति दिन भयो घुमेको होइन, उसलाई पाएकै थिएन, यसो पाएला कि भनेर घुमिरहेको थिएँ, खै कस्तो खतरा बाहना क्या मैले थाहा पाइहालेँ होइन, अनि त्यसपछि ए ल ल ल म दिन्छु नि त भने होइन, अनि झोला लिएर आएको थियो अनि स्मार्टफोनको डब्बामा दिया लुइटलको स्मार्टफोन हालेर रहेछ क्या होइन, अनि त्यसपछि होइन, अनि त्यसपछि त खोल्न लाग्यो, मलाई त कस्तो डर लाग्यो नि त होइन, झो मैले ऊ के पन्जा लगाइरहेको थिएँ होइन, पन्जा के त्यो टोपीमा हुन्छ नि पन्जा, त्यस्तो त्यस्तो टाइपको लिइरहेको थियो, अनि यस्तो यस्तो गरेर गऱ्यो होइन, तिमी खोला बक्स भनेको गएर यस्तो गरेर बसिरहेको थियो, यस्तरी कुटौला जसरी होइन टाढा गएर बुझिरहेको थियो, अनि त्यसपछि उत्ता पल्लो रुममा पुग्ने गरेँ होइन, त्यहाँ भित्तामा टाँसेर तिमी यो खोल के हुनसक्छ भित्र भने होइन, ए राम्रो कुरा निस्केछ भने चाहिँ हामी लिएर जान्छ हजुर, अनि त्यसपछि ए ल ल लिएर जाउँ भने होइन, अनि हजुर कस्तो के दिदी बुझ्ने नबुझ्ने भने होइन, अझै के भनेर थियो बिचमा प्रवेशले हिँड्छ प्रेङ्क भन्थ्यो, अनि त्यसपछि ऊ भयो कि, तर दिया सुनारले चाहिँ मानेछ फेरि ऊ चाहिँ भयो तर कि उसले फोनै लिने केटीहरूमध्ये एकदम ब्युटिफुल चाहिँ को हुन्छ? केटीहरू चाहिँ सबै हुनुहुन्छ एकदम, सबैजना छैन, जम्मैजना
यसो नगर भन्दै उ गर्नुपर्छ कृपा चाहिँ चुलबुले चुलबुले जुन तपाईँहरूले अब सारेगम फर लिटल ज्याम्समा चाहिँ आउँछु भनेर त्यो एउटा डिसिजन गर्नुभयो होइन त्यति बेला चाहिँ कस्तो डिसिजन गर्नुभएको थियो एम के छ अब यो सारेगम फर लिटल ज्याम्सलाई लिएर के एक्सपेक्ट गर्नुभएको छ यहाँबाट यहाँबाट चाहिँ त्यस्तो हामीले अब धेरै कुरा सिकेर गइन्छ होइन सिकेर गइन्छ अब त्यो एकजना मात्रै विनर हुने हो जो फाले त्यो त अब सबै फालिने प्रोसेसै छ हाम्रो होइन त्यही भएर चाहिँ त्यो हाम्रो एउटा हुन्छ नि त्यो त्यसको हाम्रो जर्नीलाई चाहिँ म्युजिकल जर्नीलाई चाहिँ कन्टिन्यू गरिराख्नु पऱ्यो विनर बन्छु भने आत्मविश्वास चाहिँ कतिको छ तपाईँमा आत्मविश्वास त छ होइन नभएको त्यो सबैको छ अब विनर अब हाम्रो पर्फर्मेन्स अनुसार जुरीको मार्क्स भोट अनुसार चाहिँ त्यो डिसाइड हुने भयो तपाईँमा चाहिँ कतिको छ विनर बन्छु भने आत्मविश्वास अब आत्मविश्वास त मलाई मात्र होइन हामी 14 जनालाई विनर बन्छु नै भनेर खासमा आएको हो होइन बट अब हामीले आफ्नो बेस्ट दिने होइन अब विनर बन्छु भनेरै आउने भन्दा पनि जित्यो भने नि जितिहाल्यो होइन भने पनि यहाँबाट धेरै कुरा सिकेर गइन्छ यत्रो एक्सपिरियन्स्ड जुरी जजेसहरूको अगाडि गाउन पाएकोमा अब अहिलेदेखि नै कस्तो राम्रो फिल भइरहेछ क्या अनि सानै उमेरदेखि होइन अब उहाँहरूको अगाडि गाउन पाएर एउटा एक्सपिरियन्स बटुलेर जाँदा चाहिँ राम्रो फिल हुन्छ नि त जित्नेरै जित्नको लागि नै आउने भने त जम्मैजनाको अब त्यो हुने हुन्छ होइन र जितिएन भने पनि एक्सपिरियन्स हुन्छ एक्सपिरियन्स बटुलेर गइन्छ होइन त्यो अब तपाईँमा चाहिँ कतिको छ आत्मविश्वास विनर बन्छु मलाई त छ मलाई फर्स्ट दिनमै आउँदाखेरि होइन अब मलाई कस्तो छ भन्दाखेरि यो राउन्डमा सेलेक्ट हुने हो भनेर भन्छ होइन सिधै फाइनलमै पुरै जित्ने गरी त हुँदैन त्यस्तो गऱ्यो भने ओभर कन्फिडेन्ट हुन्छ अनि ऊ बिग्रिन्छ नि त होइन यो राउन्डमा चाहिँ राम्रो गर्ने भनेर त्यसरी दिन्छु होइन अनि त्यसपछि सबै यहाँ जसरी अभिज्ञाले भन्यो नि सबै यहाँ विनर बन्ने भनेर आएको थियो होइन कोही कोही जानुभयो होइन तर सन्जना चाहिँ त्यस्तो लुजर पनि होइन कि त्यहाँ एलिमिनेट भयो भन्दैमा कोही पनि लुजर हुँदैन यहाँ होइन म चाहिँ उसलाई धेरै राम्रो सिङ्गर मान्छु कि किनभने हाम्रो भेटै ऊ इङ्ग्लिस गीत गाइरहेको थियो म पनि गाइरहेको थिएँ अनि हाम्रो भेट त्यसरी भएको कि होइन अनि मैले पनि एनिमे हेर्छु होइन उसले पनि हेर्दो रहेछ तर डिफ्रेन्ट डिफ्रेन्ट एनिमे मन पराउने होइन अनि त्यस्तो भएर भेट भयो अनि त्यसपछि जो पनि गएको छ होइन अडिसनमै सेलेक्ट नभए पनि होइन उसले एटलिस्ट त ट्राई गरे नि त स्टेजमा चढ्न त कस्तो ऊ चाहिन्छ नि त होइन करेज कस्तो करेज चाहिन्छ होइन कति स्ट्रङ बन्नुपर्छ होइन स्टेजमै चढ्दाखेरि कस्तो त्यो हुन्छ नि मुटु पुरै ठुर भएर आउँछ होइन अनि के सोचिरह हुन्छ कि के ला बिग्रियो भने चिप्ल्यो भने भएर हुन्छ क्या मेरो त चिप्लिने बानी छ नि त होइन अस्ति नै चिप्ल्या होइन अनि त्यसैले अनि त्यसपछि त्यो गीतमा भन्दा पनि चिप्लिनेमा फोकस गर्नुपर्छ क्या मैले तपाईँले उहाँले त चिप्लिनेमा फोकस गर्नुपर्ने रहेछ तपाईँले चाहिँ केमा फोकस गर्नुपर्छ अब मैले चाहिँ अब त्यो म्युजिकमा फोकस त्यो तालमा फोकस गर्नुपर्ने हुन्छ मेरो मेन प्रब्लम चाहिँ अनि चाहिँ मेरो अलिक कहिलेकै अब नर्भस भएर चाहिँ स्वर अलि हल्लिने खाले होइन त्यस्तो खाले चाहिँ कहिलेकाहीँ भएर हुन्छ अलि बढी नर्भस भएर हुन्छु भनेर चाहिँ हुने होइन तर कहिलेकाहीँ अब भित्रैबाट कस्तो डर लाग्छ नि त के कुराले चाहिँ डर लाग्छ स्टेजमा गइसकेपछि अब स्टेज बाहिर चाहिँ त्यति नर्भस नहुने तपाईँहरू स्टेजभित्र त्यो प्रस्तुति दिने बेलामा चाहिँ के आउँदो रहेछ माइन्डमा नडाल्नु त्यस्तो खोइ के हुन्छ त्यहाँ त्यो इन्भाइरोमेन्टै डिफ्रेन्ट हुन्छ नि त होइन अब आफूले कहिलेकाहीँ चाहिँ अब एभ्री टाइम चाहिँ होइन तर कहिलेकाहीँ चाहिँ अब त्यो कस्तो कस्तो डिफ्रेन्ट त्यो भित्रैबाट कस्तो फिल आउँछ क्या अनि त्यो कहिलेकाहीँ चाहिँ एकदम नर्भस भइन्छ साह्रो त्यो हुन्छ नि ला हुन्छ कि अब यस्तो टिभीमा देखेको सानैदेखि होइन यत्रो जजेस अनि त्यसपछि कसरी तर्साएर डिस्क्वालिफाई गर्छन् बिग्रियो भने चाहिँ के गर्ने भन्ने खाले त्यो कहिलेकाहीँ अब बिग्रिन्छ कि भन्ने मेन्टालिटी भयो भने अझ नर्भस भइन्छ नि त अनि त्यो भएको भएर चाहिँ मलाई चाहिँ कहिलेकाहीँ चाहिँ बिग्रिन्छ कि लिरिक्स बिर्सिन्छ कि भन्ने खाले कहिलेकाहीँ हुन्छ क्या त्यस्तो अनि त्यो भएको भएर चाहिँ अलिक नर्भस भइन्छ मलाई चाहिँ मेरो चाहिँ त्यस्तो हुँदैन होइन त्यो कहिले कहिले हुन्छ होइन सबैलाई हुन्छ होइन तर मलाई अलिक
कन्फिडेन्स भन्ने चाहिँ कहाँबाट आउँछ कि स्टेज स्टेजमा चढ्दाखेरि चाहिँ हुँदैन होइन गाउँदै गएपछि चाहिँ आफै कन्फिडेन्स जब म्युजिक सुरु हुन्छ नि त्यसपछि कहाँबाट हो म जस्तो छु नि त्यस्तो हुँदै हुँदैन क्या अर्कै परि म कहिले स्टेजमा जहिले पनि स्टेजमा जाँदाखेरि साई पर्सन होइन त्यति बोल्ने पहिलोचोटि कोही मान्छेसँग भेट्यो भने त्यस्तो बोल्न डर लाग्छ कि होइन मतलब यस्तो त्यो हुन्छ नि अक्वर्ड होइन अनि त्यसपछि जब बोल्दै गयो अनि त्यसपछि मभन्दा धेरै बोल्ने भन्छ कोही तपाईँको चाहिँ कस्तो थियो पहिलो स्टेजको त्यो एक्सपिरियन्स कतिको नर्भस हुनुभएको थियो त्यो टाइममा अब पहिलोचोटि एकदम यत्रो ठुलो प्लेटफर्ममा पर्फर्म गर्नु परिरहेछ होइन अनि त्यो त्यो म्युजिक पनि के कस्तो आफ्नो मनलाई शान्त पार्ने खाले त्यो हुन्छ नि त्यस्तो थियो अनि चाहिँ नर्भस चाहिँ म थिएँ नभएको होइन त्यो मेरो भोइसमा पनि देखिरहेको थियो र अहिले अब त्यो राम एकदमै राम्रोसँग बिल्डअप भइरहेछ त्यो चाहिँ त्यो हजुर इम्प्रुभ हामी अन्त्यतिर छौँ तपाईँहरूको अब अगाडि बढ्नको लागि तपाईँहरूले चाहिँ भोटको अपिल गर्नुपर्ने हुन्छ होइन दर्शकको सपोर्ट चाहिन्छ कसरी दर्शकलाई चाहिँ भोटको अपिल गर्न चाहनुहुन्छ नमस्कार यहाँहरू सम्पूर्णमा म दीपशिखा विश्वकर्मा म पोखरा नयाँ बजार 9 र यहाँहरूले मलाई यति धेरै माया साथ सपोर्ट र आशीर्वाद दिनुभयो त्यसको लागि एकदमै धन्यवाद भन्न चाहन्छु र यसरी नै अझै मलाई धेरैभन्दा धेरै भोट दिनुहुन्छ भन्ने आशा र विश्वास राख्दछु अनि मलाई भोट गर्न चाहिँ स्वदेशमै हुनुहुन्छ भने चाहिँ मलाई भोट गर्न मोबाइलको म्यासेज बक्समा गई एसजिएमपी टाइप गरी क्यापिटल लेटरमा स्पेस दिएर मेरो भोटिङ कोड 04 टाइप गरी 33001 पठाउनुहोस् अनि यदि तपाईँ विदेशमा हुनुहुन्छ भने चाहिँ मलाई अनलाइन भोटिङ पनि गर्न सक्नुहुन्छ प्लेस मोमो एपबाट तपाईँ कसरी भोटको अपिल गर्न चाहनुहुन्छ दर्शकमा नमस्ते म अभिज्ञा घिमिरे मलाई चाहिँ हजुरले एकदम धेरै माया सपोर्ट गरिदिनु भइरहेको छ होइन त्यसैले हजुरको माया र सपोर्टले नै गर्दा म टप 14 आउन सफल भएको छु अनि मलाई आशा छ कि आगामी दिनहरूमा पनि यसरी नै हजुरले माया र सपोर्ट गर्नुहुनेछ र मलाई भोट गर्नको लागि चाहिँ मोबाइलको मेसेज बक्समा एसजिएमपी स्पेस मेरो भोटिङ कोड 01 टाइप गरेर 33001 पठाउनुहोस् अथवा हजुरहरूले अनलाइन भोटिङको लागि चाहिँ मोमो एप डाउनलोड गरेर मोमो एपद्वारा पनि भोट गर्न सक्नुहुनेछ धन्यवाद नमस्ते म परिधि परियार म सुदूरपश्चिमको बझाङबाट र म मलाई यति धेरै सपोर्ट गरिदिनु भएकोमा र मलाई यता टप 14 पुऱ्याइदिनु भएकोमा धेरै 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 ठुलो थ्याङ्क यू भन्न चाहन्छु अनि मलाई थाहा थिएन होइन यस्तो सपोर्ट पाइन्छ भनेर होइन यस्तो त्यो हुन्छ नि त्यो थाहा थिएन यसरी यहाँ टप 14 पुऱ्याइदिनु होला भनेर र म आशा गर्दछु हजुरहरूले मलाई अझै माथि पुर्याउनुहुन्छ र म पनि आफ्नो बेस्ट दिन्छु म हजुर सबैको मन जित्ने कोसिस गर्नेछु धन्यवाद हामी अब तिनैजनाबाट गीत सुन्छौँ है त दर्शकले एक्सपेक्ट गर्नुहुन्छ तपाईँहरू यति मिठो स्वरको धनी भइकन चाहिँ गीत गाउन लाउनै पर्छ मैले नत्र दर्शकले मलाई गाली गर्नुहुन्छ फेरि ओके गाइदिनुहोस् म चाहिँ अस्ति भर्खरै गाएको कसैले बुझेन गाउन गइरहेको छु कसैले बुझेन मेरो मनको बहलाई कसैले बुझेन मेरो मनको बहलाई खहरे खोलो झरे झै आँखाको गहलाई यो मेरो मायालाई यो मेरो मायालाई थ्याङ्क यू तपाईँको मुस्कुराएर भन न मात्र गर्छु पुरा म चाहना तिम्रा लेखी लेखी पानाहरूमा सहारा तिम्रैले यो थड्कनलाई थड्कन बनाउँछ टाढा भए पनि मुटुले मुटुलाई बोलाउँछ यो रात्र दिन तिम्रै न्यानो चुङ्गालोको प्रतीक्षा गर्दै बसिरहेछ यो मन यो रात्र दिन तिम्रै न्यानो चुङ्गालोको प्रतीक्षा
आशा गर्दै बसिरहेछ यो मन। मैले यो गीत त गाएको छैन यता होइन, गाउन मन थियो तर दियाले चाहिँ खतरा गायो होइन, दिया सुनाले दियालाई मैले पनि अलि हेल्प गराएको थिएँ होइन। यस्तो मन किन रुन्छ यो मन, एक्लै हुँदा त छन् रोइदिन्छ यो मन, हो हो रह उडी जाने रह आकाश छुने रह त्यो बादलमा। यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी, रमाइलो छ।